हामीले योभन्दा अगाडि पनि हामीले पोडकास्ट एउटा बनाएको थियौँ, हामीले रेगुलर दिने भनेर हामी कन्टिन्यू दिने कोसिसमा थियौँ होइन, तर समय र परिस्थितिको बावजुद हामीले कन्टिन्यू गर्न सकेनौँ। यो अब लगभग 3-4 महिना हुँदै 3 महिना भयो अब, तर आउँछ हाम्रो यस्तो 3 महिनापछि चाहिँ हाम्रो यो नेक्स्ट पोडकास्ट आउँदैछ। उतिखेर चाहिँ हाम्रो अब युरोपको समसामयिक विषय र युरोपको श्रम बजारको बारेमा हामीले उतिखेर पोडकास्ट बनाएको थियौँ, धेरैजना रुचाइदिनु भएको थियो, राम्रो लागेको थियो। तर अहिले चाहिँ हाम्रो अब देशको अहिले चुनाव हुँदैछ, देशको समसामयिक विषयमा र अहिलेको चुनाव र अहिलेको माहौल के हुन्छ, देश कतातिर ढल्किँदैछ, बहुमत कसको आउँछ, के आउँछ भन्ने हामीहरूको सामान्य यसो गफ दाजुभाइ गर्न चिया गफ जस्तै हुन्छ। दाइलाई स्वागत छ दाइ। धन्यवाद भाइ, फेरि पनि ल दोस्रो हाम्रो यो दुईजनाको दोस्रो भेट है पोडकास्टमा। ठिक छ दाइ, ठिक छ। अरू सन्चै हुन्छ दाइ? एकदम ठिक छ। तिम्रो के छ त? एकदम ठिक छ दाइ, सन्चै हुनुहुन्छ? जे होस् काम धन्दा चलिरहेछ नि अहिलेलाई त चलिरहेछ भाइ, अहिलेसम्म त होइन। अब आज काम छ भोलि छैन। अब युरोपको त्यस्तै हुँदो रहेछ, रहर मात्र हुँदो रहेछ होइन, रहर गरेर कहाँ आउँदो रहेछ र भन्ने मात्रै युरोप होइन है। युरोप आएपछि यहाँको मान्छेहरूलाई थाहा, यहाँ आएपछि थाहा हुन्छ मान्छेहरूले। यहाँ आएपछि प्लस तिम्रो आएर बिना काम बसेपछि यहाँको समय बुझेपछि, यहाँको माहौल बुझेपछि अनि मान्छेलाई ए युरोप भनेर त यो पो रहेछ होइन। कमाउनु त कमाउँछ भाइ, 1 लाख कसैको कहीँ पनि जतिसुकै खर्च गरेर पनि 1 लाख त जसले पनि बसाउँछ। दाइले सधैँ भन्ने यही सधैँ, अस्ति पनि दाइ भाइ 1 लाख त जसले पनि कमाउँछ, आज पनि दाइले सुरु गरिहाल्नु, दाइले जसले पनि 1 लाख कमाइहाल्छ। हुनु पनि हो, हुनु त होइन दाइ, यो चाहिँ नबिर्सिएर रहेछ। अस्ति पनि 1 लाख रुपियाँ कमाउँछ भाइ जसले पनि भन्छ होइन। आज पनि 1 लाख कमाउँछ। मैले भन्न खोजेको तिमी नर्मली भनेको 800-900 युरो जसले पनि थाप्छ नि त स्यालेरी, थाप्छ त 800-900 युरो जसले पनि थाप्छ। घरमा जसले नि अहिले कति छ भने अहिले उस्तै पऱ्यो नि 170-172 होला आजकै रेट हेरेर। 75 मा कसम दाइ, कति 75 भर्खर हेरेको। ए भगवान, गोलमा हेर्नु गुगलमा किन हेर्नु पर्यो होइन। रेलले त आकाश छुयो नि दाइ, अहिले पैसा आउनु अब यस्तै छ कि अब हाम्रो यस्तै हो, यही हो क्या भाइ। ए हाइएस्ट भन्ने म आउँदाखेरि 143 मा आएको दाइ होइन। म हेर्नु है, यो चाहिँ लाइभ हो होइन, हामीले ट्यापबाट पैसा पठाउँछौँ। 1 युरो बराबर 1.75 छ है रेट। यत्रो राम्रो दिएको छ कि रेट यार युरोमा अहिले त। तिमी आफै सोच न, अब मान्छेले खर्च गर्यो भने नर्मली अब हरेक कम्पनीले बस्नलाई दिन्छ होइन, अकोमोडेसन दिन्छ। तिम्रो खानालाई मान्छेले के खान्छ ल? म आफूलाई त होइन जाँड रक्सी चुरोट नखाने, तिमी पनि जाँड रक्सी चुरोट नखाने, माछा मासु पनि धेरै नखाने, हामी एकदम कम खाने, महिनामा 1-2 खाने मान्छे। त्यस्तो मान्छेलाई चाहिँ अब हामीलाई 100 रुपियाँले नि पुगेको छ है। मेरो दाइ कस्तै ड्युटी पनि यत्रो मान्छे तयार, मेरो 8 ड्युटी छ अनि ठ्याक्क खानामा पनि त्यही छ, मासु कम खाने, सबै कुरा जस्तो नखाने। फेरि हामीले यो पोडकास्ट गरे भएर आफू राम्रो बन्नलाई भनेको कुरा चाहिँ होइन, जाँड रक्सी चुरोट नखाने, हामी खाँदैन त नखाने कुरालाई खाँदैनौँ भन्न पाइगयो नि होइन, रियालिटी हो। हामी अर्कोमा जान्न यो चाहिँ कट हान्नुपर्छ है, यो कट हान्नुपर्छ है। 3 मिनेट बनाएर फेरि बिचमा हान्नुपर्ने हो होइन, एड गर्नुपर्छ, केही फरक पर्दैन। ओके बड्डा भएर तेरिका अब समसामयिक अब त्यस्तै त हो नि भाइ। अब हामी कहाँ पुग्दैथ्यौँ र युरोपको कमाइको बारेमा भन्दैथ्यौँ होइन। त्यस्तो छ दाइ। अब तपाईँलाई के लाग्छ दाइ? अब मलाई अहिले छोडा कि युरोपको छोडा कि अहिले नेपालको चुनावको माहौल आइरहेको छ। म त्यही भन्दै थिएँ दाइ यार, म त्यही भन्दै थिएँ, अहिले बिचमा कुरा काट्नुभयो। त्यही त मलाई होइन, म मान्छे मेरो भौतिक शरीर मात्र यहाँ छ, मेरो मेन्टल त दाइ पुरै नेपालमा छ। कसम भने एकचोटि फेसबुक स्क्रोल नगरेसम्म त होइन के भएको होला नेपालको स्थिति भन्ने जस्तो लाग्छ। अहिले कस्तो माहौल छैन, अब काममा मोबाइल चलाउनु त पाइँदैन, भए पनि यसो न्युज फिडहरू हेरिराख्ने, अब के न्युज आइरहेछ हेरिराख्ने, के न्युज आइरहेछ हेरिराख्ने, यस्तो टक्क गऱ्यो होइन। के न्युज फिड छ, के छ त समाचार, नयाँ समाचार के छ त? म त दाइ 3 मा 2 चोटि एनिमी रिजल्ट, 3 मा 4 चोटि रुटियो नेपाल पनि त सर्च गर्छु के आयो अपडेट। अरूको बिलिभै लाग्दैन, तिनीहरूले अलि मिलाएर आधिकारिक न्युजहरू मेरो म देखाउँछु है, हेर्नु है। म सिधा कुराको ऊ हेर्छु होइन, फेसबुक पेज। ए त्यस्तो छ यार, म त के होला मन मात्र यो हेर्छु अनि अरू भनेको सेयर मार्केटहरूको यताउता हेरिरहेको हुन्छ होइन। सेयर मार्केट के हुँदा तपाईँको लास्ट घाट ए हेर्नु त, यो मेरो हेर्नु है, यो बालेन रुटियो नेपाल अनि रिजल्ट तिम्रो होइन। मेरो चाहिँ के छ होइन, मेरो के छ सिधा कुरा छ, हाम्रो सेयर मार्केट छ, हाम्रो खेलकुद छ, बालेन छ, भिभा वार्ता छ, हम्बल एजुकेसन छ, नेपाली स्वतन्त्र समाज क्रोएसिया छ। त्यस्तो छ दाइ। तर है म त यार के गर्ने, चुनाव त यस्तो बवाल चुनाव हुन्छ नि, कसम दाइ कि म यस्तो ठुलो लागिरहेको। ओके ठिक छ, त्यो कुरा छोडौँ। अब
भोट केमा त भाइ हँ भोट केमा त भोट त अब केमा हाल्यो अब मैले अब पहिला त धेरैलाई हेरेँ हो पहिला त अब पुरानोहरूलाई धेरै भोट हाल्यो तर यो चान्स भनेको अब त्यही घन्टी त हो नि बजाउने नि त घन्टी घन्टी छ घन्टी छैन त यार घन्टी छैन ए भाइ घन्टी ल्याएन घन्टी ओ दाजु घन्टी लिएर आऊ त छैन यार कोही छैन सब काममा गएको कि यार दुईजना त काममा गएको भएर त त्यही भएर त हामी यसरी पोडकास्ट बनाउनु पाइरहेको यो पोडकास्ट भन्दा भन्दै 7:30 भएछ होइन 1.5 घन्टा पछि त मेरो पनि गेम हेर्नु छ बार्साको गेम हेर्नु बार्साको गेम चाहिँ आज बार्साले जित्नुपर्छ म चाहिँ फुटबल खतरा पिल्यो म चाहिँ फुटबल के हेर्दैन नेपालको इन्टरनेट गेम भए मात्रै हेर्छु हेर्दैन तर वर्ल्ड कप चाहिँ अब वर्ल्ड कप आउँदैछ नि त हेर्नुपर्छ जोस दाइ अहिले अनि घन्टीकै कुरा अब तिमी त सुदूरपश्चिमको होइन अहिले हाम्रो राष्ट्रपाका वरिष्ठ नेताहरूदेखि लिएर अब मेन मान्छेहरू भनौँ बालेन दाईहरू हरेक मान्छेहरू उता गइरहेछन् अनि के छ त अनि सुदूरपश्चिमतिर सुदूरपश्चिमको माहौल यस्तो बवाल छ होइन अहिले जो सोसियल मिडियामा देखिएको होइन मलाई यस्तो राम्रो लागिरहेछ नि दाइ त्यहाँको माहौल त अहिले त हेर्दाखेरि तर अहिले सोसियल मिडिया राम्रो छ होइन बाहिरतिर सपोर्ट छ तर यस्तैहरूले सबैले साथ दियो भने त कन्फर्म नै हाम्रो सुदूरपश्चिम एकदम पिछडिएको ठाउँबाट गाउँबाट पनि रासोमा आउँछ भन्ने हाई चान्स छ कि अनि एउटा कुरा मलाई चाहिँ के लागिरहेछ भने यो हाम्रो अब हामी त सोसियल मिडियाको बारेमा धेरैलाई थाहा छ अब मोबाइल चलाउँछौँ यो उसको जमाना छ अब मलाई चाहिँ एउटा कुरा के लाग्छ भने भाइ जुन ठाउँमा त अब कति ठाउँमा मोबाइलहरू पुगेको छैन अलिकति ग्रामीण ठाउँहरूमा होइन उनीहरूले चाहिँ प्रचार प्रसार कसरी गराछन् भन्ने एउटा कौतूहल त लागिरहेछ क्या यो म भन्ने रोकिँदै कसो भने त हाम्रो त्यहाँ एउटा के घरदी भन्ने केटा छ होइन बझाङमा होइन यस्तो बवाल तरिकाले प्रचार गरेर मैले थाहा भन तिमीले भने मैले तिमीले भन्नु खोजेको थाहा भइसक्यो ड्रोनबाट होइन घन्टीको प्रचार खतरा प्रचार गरेर आयो त्यो रुट्यो नेपालमा एनिभर्सरीले पनि लोगो त्यसको फोटो हालेको थियो होइन तर त्यो के गर्थ्यो म थ्याङ्क यू सो मच यार म एकदमै होइन सही हो ड्रोनबाट उडाएर होइन हरेक घरमा घन्टी पुऱ्याएको ड्रोनमा घन्टी झुन्डाएको त्यो गर्दाखेरि होइन अनि विवादहरू पनि आयो कि अब विपक्षीहरू ड्रोनबाट गऱ्यो एउटा पत्रकार रहेछ के रहेछ अब ठ्याक्कै थाहा भएन जे भयो भने विवाद आयो अनि त्यो पछि विवाद आइसकेपछि त्यो एमालेको झन्डा पनि एक दुई घर यसो झुक्काउनलाई यो दुई घरमा यसो उडाइदिएको थियो तर जो त्यसलाई एकदमै धन्यवाद दिन चाहन्छु एकदम थ्याङ्क यू सो मच यार धन्यवाद है तपाईँलाई धेरै धेरै धन्यवाद होइन जसले जेसुकै भन्नुहोस् घन्टीको सपोर्टमा हो यसको हामी यसको त्यो भन्ने होइन पुरानोलाई धेरै एकचोटि मौका दियो नि त होइन एकचोटि 35 वर्ष होइन अब यत्रोचोटि मौका दियो होइन अब एकचोटि यिनीहरूलाई दिएर हेरौँ न होइन अनि फेरि यो मौका दिने भन्दैमा यो पालिको चुनावमा मौका दिए होइन भाइ आजको भोलि नै फेरि परिवर्तन आउने होइन है आउँदैन केही समय त अब लाग्छ नि त आउनको लागि तर यिनीहरूले कस्तो प्रोग्रेस गर्छ भन्ने त्यो कुराहरू त जग त बसाउँछ नि त जग बसाउँछ नि जस्तै अब पालेन्द्र शाह त अब महानगरको मेयर भइसकेका मान्छे हो उनले त्यहाँ धेरै कुराहरू राम्रो ल्याएका छन् नि त मलाई चाहिँ के लाग्छ भनेदेखि दाइ अब देश विकास भन्दैमा अब अहिलेको राष्ट्रसभाको सरकार आउँदैमा 5 वर्षमा विदेशमा आएको मान्छे सबैले नेपालतिर पुरा त्यो इन्फ्रास्ट्रक्चर पुरै कायापलट गर्छ म भन्न सक्दैन है त्यो सम्भव पनि छैन एउटा जग हाल्ने हो सकिन्न पनि है त्यो पोखरा केरु राजमार्ग पनि सकिँदैन पूर्व पश्चिम रेल मार्ग पनि त्यो सम्भव छैन तर हामी 5 वर्ष भित्र त्यस्तो त उखानेहरू हुन्छ नि उखाने गुखाने के रे केपीओलीहरूले हान्ने गफ हो के त्यस्तो त तर मैले चाहेको र नेपाली जनताले खोजेको भनेको मेन कुरा भनेको चाहिँ सुशासन हुनुपर्छ समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम हुनुपर्छ प्रत्येक मान्छे जीवजनको सुरक्षा राज्यले गर्नुपर्छ यो राज्यको दायित्व हो अहिले कुरा गर्ने हो भने जीवजनको सुरक्षा छँदै छैन गाउँतिर त्यो भयो अनि 2 नम्बरमा भ्रष्टाचार होइन मेन कुरा भ्रष्टाचार 1 नम्बरमा भ्रष्टाचार न्यून गर्नु समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने होइन त यो पोइन्टहरूलाई मात्र हामीहरूले सही ठाउँमा युटिलाइज गर्न सक्यौँ अनि भ्रष्टाचार योलाई रोक्न सके मात्र पनि नेपाली जनताहरू होइन हदसम्म खुसी हुन्छ जस्तो लाग्छ कि मेन कुरा भनेको यो भ्रष्टाचार रोक्ने बित्तिकै धेरै कुराहरूको हुन्छ क्या भाइ हाम्रो देश यत्रो अहिले हेर त कति ऋणमा छ प्रति व्यक्ति कति पुगेका ऋण प्रति व्यक्ति 97,000 पर पर्सन अनि त्यत्रो पुगेको छ अनि मान्छे जन्मिया हुँदैन पेटमा हुन्छ उसको ऋण बोकेर जन्मिरहेको हुन्छ त्यस्तो गरेर हुन्छ त अनि मेन भनेको कर्मचारीहरू सुध्रिनु पर्यो मेन भनेको यो चुनावमा नेपाली जनता सुध्रिन जरुरी छ हाम्रोलाई होइन यो पालि भनेको राम्रोलाई जिताउनु पर्ने छ त्यत्रो वर्ष रुखलाई रे अनि एमाले सूर्यलाई केलाई भोट हाले नि त एकचोटि घन्टीलाई चाहिँ जरुरी छ क्या एकदमै जरुरी छ घन्टीबाट उठा मान्छेहरू हेर्न सबै शिक्षित
सबै के छन् क्या यस्तो छन् नि त तिमी आफै सोच न एकचोटि मौका दिने हो नि त त्यत्रो वर्ष अरूलाई मौका दिँदाखेरि यिनीहरूलाई एकचोटि मौका दिएर के कार्यकाल दिँदाखेरि यदि यिनीहरूले पनि गर्न सकेन भने यिनीहरूको पनि तौर लगाउने बाटो छ त विकल्प छ त निकाल्ने हो त निकाल्यो नि अबको पालि पनि अब नेपाली जनताहरूले बुद्धि पुऱ्याएन भने भाइ त्यसले कहिले पनि कोल्टे मुहार चाहिँ फेर्छ जस्तो मलाई लाग्दैन कसम यो टाइम भनेको नेपाली जनताहरूलाई यस्तो गोल्डन अपर्च्युनिटी हो नि दाइ माको म भन्छु होइन यो टाइममा नेपाली जनताहरूले यदि रासोपालाई नयाँ भनाउँदाहरूलाई यति सत्तामा पुगाउँदैनौ भनेपछि यति विश्वास गर्नु कि नेपाली जनता भेडा हुन् कि म एउटा कुरा भन्छु है मैले अहिलेसम्म बुझेको के अहिले 35 वर्षसम्म अहिले नेताहरूले जनताहरूले के भनिरहेछन् भन्दा मेन पोइन्ट है अनि हाम्रोतिर के भन्छ भन्दाखेरि अनि भोट दिँदाखेरि फटा डाँगालाई भोट दिने अनि देश बनेन भन्ने ए बाबा म त्यसलाई मान्दिनँ अहिलेसम्म अब ए भन्ने पार्टी नै उस्तै छ बी भन्ने उस्तै छ सी भन्ने उस्तै छ भनेपछि नेपाली जनताहरूले एबिसीलाई त जसलाई पनि दिनु पर्यो हो कि नै एबिसीमा त एउटा त छान्नै पर्यो सब उस्तै छ कसलाई दिने भने नेपाल अहिलेसम्म नेपाली जनतालाई दोष लगाउनु केही छैन म नेपाली जनता सबै ठिक छन् भन्छु राम्रो छ भन्छु कि अहिलेसम्म तर अब आउने चुनावमा एबिसी डीसम्म थप्यो नि त अब नयाँ भनाउँदाहरूको लागि यति नेपाली जनताहरूले बुझ्न सकेन भनिसकेपछि होइन यति विश्वास गर्नु नेपाली जनता यस्तो भेडा हुन् कि राष्ट्रपतिको माया राष्ट्रपतिको प्रेम राष्ट्रपतिको स्वाधीनता राष्ट्रपतिको सद्भाव भन्ने बिल्कुलै छैन कि दाइ देश बन्दैन हुँदैन कि स्वार्थीपन मात्र भयो कि यो लास्ट अपर्च्युनिटी हो नेपाली जनताहरूको लागि यही मौकामा नेपाली जनताहरूले बरु यस्तो तरिकाले भोट हालेर नयाँहरूलाई चिनाउन सकेपछि हदसम्म हाम्रो देश केही बन्द मासु भात पैसामा बिक्ने होइन लिने हो यदि कुनै पनि पार्टी आउँछ मासु भात दिन आउँछ पैसा दिन आउँछ भने लिने हो पैसा पनि राख्ने हो तर भोट केमा हाल्ने घन्टीमा यो डायलग कसको थाहा छ सुरुवात गरेको थाहा छैन ज्ञानेन्द्र साई यो भन्दा धेरै पहिला म चाहिँ के भन्छु भने भोट हाल्ने ठाउँमा त उनीहरूलाई थाहा हुँदैन नि त भाइ त्यहाँ त आफू मात्र गएर हाल्ने हो नि त यो म लास्टमा ज्ञानेन्द्र साईले सिकाएको पोइन्ट अहिले अफरमा पुगिसक्यो सुरुमा ज्ञानेन्द्र साईले भनेको पहिल्यै अभियन्ता हुँदाखेरि चाहिँ अलिकति राम्रो आउने बित्तिकै भन्थ्यो कि मासु भात खाऊ पैसा लियो जे गर्न छ गर तर भित्ति भोट हाल्दाखेरि राम्रोलाई चुनेर एकदमै दिमागलाई भोट हाल्थ्यो भने अहिले पैसा दिन्छ लिने हो क्या म त लिन्छु यदि कुनै पार्टी आएर पैसा दिन्छ भने म लिन्छु तर भोट केमा हाल्ने भने त्यति सक्षम म छु यो व्यक्ति यस्तो छ यो पार्टी यस्तो छ भने त्यति सक्षम चाहिँ म छु अनि त्यसमा भोट हाल्ने हो तिनीहरूले पैसा कहाँ भ्रष्टाचार गरेर लुटेर ल्याएको पैसा हाम्रै पैसा होइन भने पैसा जनताको पैसा होइन है अनि पैसाबाट त हामीले गर्नु परेन यार असुल्नु पर्छ कसरी हुन्छ हामीले पैसा असुल्ने भने यही बेला हो भाइ चुनावको बेला अरू बेला सधैँ नेताहरूले लुटिरहेछन् देश लुटिसके हामीले त्यो नेताहरूलाई लुट्न के जान्छ र अर्को एउटा कुरा यस्तो पनि गर्नु पर्यो भाइ हामी विदेशमा भएको मान्छेले अब समय त धेरै छैन होइन एउटा घरतिर फोन गरेर एउटा अभियान चलाउनु पर्छ क्या घरमा फकाउने अभियान ल है आमा बाबा अनि घर फकाउ अभियान अथवा केही चलाउन सकिन्छ नि मैले त अस्ति नि मेरो मम्मीलाई नै फोन गरेर भने हेर्नु मम्मी योपालिको भोट मम्मीलाई थाहा छैन त्यति पहिला त हाम्रो गाउँघर नै पुरै रुखै रुख हो काङ्ग्रेस हो त्यस्तो हो मम्मीलाई भने हेर्नु मम्मी योपालि घन्टीमा भोट हालिएन भने अब छोरो आउँदैन है घर फर्केर भनेर भन्दै मैले त होइन हामी त घन्टीमा हाल्ने हो घन्टी घन्टीमा हाल्नुपर्छ म पनि त यति फौज गरिरहेको छु नि होइन कसम भन्नु नि दाइ लास्ट के दाइमा यस्तो देश होइन म तर के भन्नु कि लास्टमा लाग्छ कि देश सम्झिँदाखेरि जब विदेश टिकिन्छ भन्छ नि मान्छेहरू नेपालमा भन्छन् कि देशको माया भए नेपालमा बस्यो विदेश गएर ठुल्ठुला गराएको हुने जब भाइ तिमीहरू जब विदेश आउँछौ होइन विदेशको भुइँमा टेक्छौ तिमीहरूको यति धेरै माया लाग्छ नि देशको हेर्दा देश किन बनेन भन्ने चिन्ता लाग्छ कि जब विदेश आउँछ जब विदेश के अरे जब नेपाल छोडेपछि झन् बढी देशको माया लाग्दो रहेछ कि दाइ त्यो चाहिँ वास्तविक हो कि तर साँच्चै के दाइ अनि हामी पनि थोरै रहरले विदेशी होइन नि ल दाइ नेपालमा ल एउटा जागिर मात्रै दिउँ न 15,000 को मात्र ल थाई जागिर दिउँ न कुरा गर्छ होइन हामी नर्मल्ली क्याफेमा गएर काम गरिन्छ महिनाको लाखौँ स्यालेरी दिन्छ नेपालमा हामीलाई कुन चाहिँ क्याफेमा काम गर्दाखेरि त्यत्रो स्यालेरी दिन्छ 15-20 हजार आउँछ यार भाइ हामीलाई के भने नेपालमै ओके हामीलाई लाखौँ चाहिएन एटलिस्ट मेरो परिवारलाई एउटा यार 2 छाक राम्रो खानालाई दिन सक्नु पर्यो अब भोलिको दिनमा बेवारी होला बच्चा होला रे एउटा छोरालाई राम्रोसँग पढाउन सक्नु पर्यो राम्रोसँग नेपालमा सबैभन्दा बढी भ्रष्टाचार हुने भनेको भाइ शिक्षा स्वास्थ्यमा हुन्छ जुन कुरा चाहिँ जनताले भनेको निःशुल्क पाउनुपर्ने कुरा हो नि त त्यो भनेको निःशुल्क पाउनुपर्ने कुरा हो त्यसमै भ्रष्टाचारी बढी हुन्छ तिमी आफै सोच त अनि देश कसरी अगाडि बढ्छ देश त दाइ यस्तो हरिबिजोग बनाएको छ नि यिनीहरूले होइन रुल्स एन्ड रेगुलेसन केही सिस्टम छैन कि दाइ अब होइन दाइ यतिसम्म छ कि काठमाडौँमा मान्छेहरू बस्छन् है 8 घन्टा कलेज जानुपर्छ त्यही कलेजले त्यही पैसाले पढाउनु पर्छ त्यही पैसाले घर बिहार हेर्नुपर्छ कमसेकम रुल्स एन्ड रेगुलेसन नर्मल बेसी कुरा भयो भने बनाउन सकिन्छ
12 घन्टा काम गर्नुपर्छ त 9,000 स्यालेरी 10,000 स्यालेरी दिन्छ यार, त्योमा पनि फिक्स नै हुन्न, त्यो पनि दिन्छ कि दिँदैन, 12-13 घन्टा, हप्तामा छुट्टी हुँदैन, जो नर्मल कुराहरू त हामी बनाउन सक्छौँ त। ल हप्तामा 8 घन्टा मात्र ड्युटी गर्ने होइन, हप्तामा 1 दिन 2 दिन छुट्टी दिने, पैसा दिने, अब बेसिक स्यालेरी 10-15 हजार राख्न त नेपाल सरकार कति राख्छ, 17,500 छ बेसिक स्यालेरी। र कसले पाएको 17,500 बेसी काठमाडौँ काम गर्ने 100मा 50 जनाले 20 जनाले मात्र पायो होला कि दाइ 17,000मा। न त अहिले काठमाडौँमा काम गर्ने भनेको 8,000 9,000 10,000 12-13 घन्टाको। बालेन्द्र शाहले अस्ति नै मेयर हुनुभन्दा अगाडि एउटा कुरा गरेको थिएँ क्या, मलाई एकदम, म त्यो बेला क्रोसिया आइसकेको थिइनँ, कतारै थिएँ होइन, के कुरा गरेको थिएँ नि, उसले मेयर हुनुभन्दा अगाडि नै है त्यो आफ्नो प्रचार प्रसारमा गर्ने बेला मिडियाहरूमा नि गर, जस्तै काम गरिन्छ नि भाइ, तिमी विदेशमा जान्छौ 2 सिफ्ट अथवा 3 सिफ्ट काम गरेको देख्छौ, नेपालमा पनि राख्न सकिन्छ त 2 सिफ्ट जस्तै। अनि नेपालमा अब जस्तै काठमाडौँ उपत्यकामा के छ भने ट्राफिक जाम धेरै हुन्छ होइन, अब तिम्रो के अरे स्कुल कलेजको टाइमहरू, स्कुल र अफिसको टाइमहरू सँगै नराख्ने। नेपालमा नर्मली के छ भने 10 बजे अफिस स्टार्ट हुन्छ, स्कुलहरू पनि 10 बजे स्टार्ट हुन्छ, त्यस्तो छ। त्यसलाई चेन्ज गर्न सकिन्छ नि त, जस्तै अलिकति छिटो स्कुलको टाइमिङ राख्न सकिन्छ, त्यस्तो मिलाउन सकिन्छ कि सिफ्टहरू मिलाउन सकिन्छ कि। अनि दाइ यो चाहिँ मलाई होइन नेपालमा चाहिँ हप्तामा 2 दिन छुट्टी दिँदा हुन्छ कि दाइ हरेक कुराहरूमा के दाइ, किन 1 दिन, किन हाम्रो नेपालमा 1 दिन छ नि। अब ल शुक्रबारको कुरा गर्ने हो भने अफिस पुग्न 1 बजीसम्म भन्छ, 12 बजे अफिस बन्द गरेर कर्मचारी भाग्या हुन्छ। अब घरदेखि जानुपर्छ, टाढा टाढा घर हुने मान्छे शुक्रबार कामै हुँदैन, सरकारी स्कुलतिर कुरा गर्ने, स्कुलतिर गर्ने, ढुङ्गा बोक्न मात्र ठिकै हुन्छ। हाम्रो दाइ होइन, हाम्रो स्कुलतिर शुक्रबार दिनभर ढुङ्गा मात्र बोक्ने हो, यो खोलाबाट ढुङ्गा बोक्ने, माटो बोक्ने, दाउरा ल्याउने, त्यो मात्र काम हुन्छ शुक्रबार हुने। प्रायः शुक्रबार काम हुँदैन, खालि टाइम वेस्ट मात्र हो कि यो भनेको। तर यति हो कि रिक्वेस्ट हो कि ल अब 2 दिन मान्छेको मेन्टल हेल्थले पनि धेरै फरक पार्छ। मान्छेको मेन्टल हेल्थको लागि भए पनि हप्तामा 2 दिन कम्पलसरी छुट्टी दिने, अनि अब मार्केटहरू पनि लिमिटमा चलाउने, बन्द। जस्तै यहाँ हेर्नु त कस्तो रमाइलो, ल शनिबार हेर शनिबार शुक्रबार शनिबार आइतबार हेर रोडमा गाडी हुँदैन त यार, खाजा खानलाई पसलै भेटाउँदैन। यहाँको त्यस्तो सिस्टम हो। यसले के गर्छ भनिसकेपछि ल म काम गर्न चाहन्छु भन्ने उसलाई अलग्गै कुरा हो होइन। न त अब फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने ठाउँ भयो, घुम्न गर्ने टाइम स्पेन्ड भयो होइन। न हाम्रो के छ भने नेपालको भने शिक्षा प्रणाली पनि त्यस्तै छ, घोकेर मात्र पढ्ने शिक्षा है, घोको मात्र। अनि त्यो घोको आऊ जहिले पनि पढ्ने लेखन्ते मात्र अब बाउसँग टाइम छैन, आमासँग टाइम छैन, कहिले काहीँ घुमघाम छैन, फ्रेस माइन्ड छैन। यहाँको के छ, यहाँको के छ जस्तै अब वर्किङ डे र विकेन्ड हुन्छ नि त, विकेन्ड सुरु भएपछि फ्यामिलीहरू घुम्न जाने, कता रमाइलो गर्न जाने। यहाँ के गर्छन् 5 दिन मजाले काम गर्छन् मान्छेहरू, 2 दिन छुट्टी हुन्छ, मस्त चिल घुम्न जाने, के गर्ने, त्यस्तो कुराहरू गर्न सकिन्छ। लास्ट याद आउँछ है भाइ घरको यस्तो बेला चाहिँ होइन। अब हामी नै हप्ताभरि मरी काम गरिन्छ, अनि 2 दिन छुट्टी हुँदाखेरि चाहिँ ल 2 दिन के गर्ने, सबैभन्दा बढी त होइन सुत्दिन मन लाग्छ है छुट्टीको दिन त मस्त सबसे। अब त्यो बेला होइन अब फ्यामिली साथमा भए भए पो ल है फ्यामिलीसँग यो गरौँ त्यो गरौँ भन्छ, फ्यामिली कता हो कता अब है परदेशी जिन्दगी। अनि तपाईँलाई चाहिँ यो के लाग्छ त, अस्ति त्यो डिबेटमा बोलाउने भन्ने हाम्रो नेपालका पत्रकार भनाउँदाहरू 12 भाइहरूले डिबेटमा बोलाउने भन्ने कुरा गरेर बाल्नु भाइ किन बोल्नु किन जरुरी छ, काम गरेर देखाए भएन भने धेरै बोल्नु पर्दैन होइन होला। बालेन अलिकति अरूभन्दा फरक होला नि, त्यो अरू जस्तो त उखाने गुखानेहरू जस्तो त बोल्दै हिँड्ने होइन क्या भाइ। किन बोल्नु पर्यो, किन तिनीहरूसँग डिबेटमा जानु पर्यो, तिनीहरू बोल्न होला, गरेर देखाउनेमा आउनु पर्यो नि, गरेर देखाउनु पर्यो नि त। त्यत्रो वर्ष हल्लायो, कति वर्ष तिनीहरू नै होइन, त्यो शेरबहादुर, त्यही प्रचण्ड, त्यही केपी ओलीहरू नै तिनीहरू नै घुमेर कति वर्ष चाहिँ प्रधानमन्त्री खाए। अनि त एउटा कुरो कि यिनीहरूले अहिले चाहिँ झोलेहरूले भन्ने मेन पोइन्ट भनेको राष्ट्रसभाको भिजन छैन भन्छन् कि। मलाई यहाँनिर यिनीहरूलाई के जवाफ दिन मन थियो भनेपछि हेर्दा भिजन छैन भन्यो। 35 वर्षदेखि नेपाली काङ्ग्रेसको भिजन एकचोटि तिनीहरूको विधान पढेर हेर त, भिजनहरू भन्ने हो भने यति छ। अब केपी ओलीको भिजन हेर, यो बाबा भिजनले काम गर्छ, तर जबसम्म तिमीहरू म भन्छु कि जबसम्म तिमीहरू अनेस्ट हुँदैन, इमान्दारिता हुँदैन, जनताप्रतिको माया, देशप्रतिको माया भन्ने भित्र मनदेखि नै फिलिङ गर्दैन भने नि दाइ भिजनले कामै गर्दैन। डिसिप्लिन हुनुपर्छ दाइ, राष्ट्रप्रतिको माया हुनुपर्छ दाइ, फर्स्ट प्रायोरिटी भनेको त्यो हो कि। पुरानो नेताहरूमाथि भिजन त छ तर इमान्दारिता भन्ने छैन, भ्रष्टाचार आफ्नो मान्छे मात्र बनाऊ भन्ने हुन्छ नि त दाइ। भिजन भन्ने त अब स्टार्टिङ गरिसकेपछि बिस्तारै यो गर्ने भइहाल्छ, नर्मल कुरा होइन दाइ। तर मेन कुरा भन्ने तपाईँहरू सायद एउटा कुरा हुनुपर्छ, मेन भनेको तपाईँहरू इमान्दारिता हुनुपर्छ,
थर्ड पर्सनपछि माया प्रेम राष्ट्रप्रति प्रेम हुनुपर्छ, त्यसपछि मात्र देश बन्छ कि भिजनले कहिले देश बन्दैन। जबसम्म तिमीहरू इमान्दारिता छैन अनि तिमीहरूसँग भिजन मात्र छ भने देश बन्छ। यदि देश निस्वार्थ माया हुनु पर्यो देशको, कुनै स्वार्थ बिना माया गर्नु पर्यो। यदि भिजनले देश बन्ने भने 35 वर्षमा देश कहाँ गयो त? एकचोटि कल्पना गर्नु त। भिजन त थियो होला त्यो बेला नि, भिजन त नभएन, भएकै हो। अनि नेपाली जनताहरू पनि अब जनताहरू के भन्ने, अब केपीले भनिदिन्छ है पूर्व पश्चिम रेलमार्ग, अब पोखरा केरुङ रेलमार्ग भनिदिन्छ, जनताहरू प्रत्येक दिन ताली बजाइदिन्छन्, खुसी हुन्छ। म त हाँसो लाग्छ त यार। अब घरमा पाइपलाइन होइन त, अन्त अहिलेसम्म खोइ जमानामा आउँछ भने त अहिलेसम्म मेलम्चीको पानी आएर के अरे सुकेर गइसक्यो होला, यिनीहरूका कुरा पुराउन त मान्छेले एउटा कल्पना गर्ने कुरा। म भिजन बनाउँछु, म अहिले यहाँ दुनियाँलाई जित्न सक्छु, मेरो यहाँ करोडको बिजनेस छ भन्न सक्छु, त्यस्तै हो कि भन्ने मुखले बोल्यो, तर काम गर्ने भन्ने फिटिक्कै छैन कि दाइ। यस्तो हो। तर धेरै कुराहरू अब सिक्नुपर्छ होइन, नयाँ पार्टीहरूबाट सिक्नुपर्छ, नयाँ आउँदाहरूलाई चाहिँ हामीले अब समर्थन गर्नुपर्छ। हेरौँ 21 गते पछाडि के। तपाईँहरूको अर्को एउटा कुरा के भन्न चाहन्छु होइन, अब हामी जनताहरूलाई एउटा के ऊ पनि अधिकार पनि छ नि। अब नेताहरू त चुनावको बेला मात्र घर घरमा आउने, त्यो बेला उनीहरूलाई सोध्ने अधिकार छ। तपाईँहरू चुनावको बेला मात्र आउनुहुन्छ, के गर्नुभयो, पहिला पनि यो गर्छु भन्नुभएको थियो, यो गर्छु भन्नुभएको थियो, केही गर्नु भएन, त्यो बेला हो क्या थर्काउनु पाइन्छ, त्यो बेला भन्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, प्रति प्रश्न गर्न पाइन्छ। यो चाहिँ सबैले गर्नु होला है, सबैलाई गर्ने अधिकार छ है, यो सबैले गर्नु होला। सधैँ भनिरहेको कुरा सबलाई क्वेसन चाहिँ गर्नु होला है। हामीले जिताएको प्रतिनिधि भनेको हाम्रो पोकेटको पैसा खाने हो कि हाम्रो दाइ भने त्यो प्रतिनिधिले नि यहाँबाट यो लुगाबाट पैसा खाएको छ कि, हाम्रो जग्गाबाट पैसा छ, हाम्रो घरबाट पैसा छ। यदिसम्म हामीले बाटोमा हिँड्यो पनि पैसा खाएको छ कि, किनभने हरेक कुरामा हामीले ट्याक्स तिरेर यो कपडा पनि ट्याक्स तिरेको छौँ, बाटो ट्याक्स गर्दै त्यो ट्याक्स नै गभर्मेन्टमा गएर त्यो गभर्मेन्ट नेताहरूले खाने हो कि। त्यही भएर हरेक कुरासँग आफ्नो अधिकारको प्रयोग गरेर नेताहरूसँग होइन नडराएर डाइरेक्ट कुरा गर्न सक्नुपर्छ। हरेक आफ्ना भावनाहरू आफ्ना मागहरूलाई राख्न सक्नुपर्छ जस्तो लाग्छ कि दाइ। किनभने तर यसपालिको निर्वाचनमा 2-3 ठाउँमा चाहिँ एकदमै रमाइलो हुनेवाला छ क्या भाइ। रमाइलो जस्तै चितवन 3 हाम्रो रेणु दाहाल र सोभिता, जस अब दुइटै राम्रै मान्छे जस्तो लाग्छ मलाई होइन भाइ। अब त्यो रेणु दाहाल चाहिँ अब गर्न त विकास गरे, त्यो बेला अब बाउ दाइ अरू उसले त्यहाँ चिताउन उसलाई मनै पराउँदैन, उसलाई काङ्ग्रेसको भोट ल्याएर जिताएको, त्यही पनि मतपेटिका च्यातिर त्यो बेला त काण्ड त्यो उसले विकास पनि कसरी गर्यो भने अब त्यो बेला आफ्नो बाउ प्रचण्ड अब प्रधानमन्त्री भएको, केन्द्र सरकारले उसलाई बजेट ढ्याम्मै दिने, पैसा दिएपछि त जुन ठाउँमा नि विकास भइहाल्छ नि, पैसाले हो विकास रोकिने हो नि दाइ। तर सोभिता गौतम धेरै राम्रो मान्छे हो, धेरै राम्रो हो नि दाइ। चितवनले सुत्दा त्यो भयो। अनि एउटा झापा 5 है, झापा 5को त मलाई के लाग्छ भने नेपाली चलचित्रका कुनै डाइरेक्टरहरूले स्क्रिप्ट लेख्न थालिसक्यो होला झापा 5 भनेर यार, खतरा मुभी बन्छ त्यसमा, बवाल मुभी बन्छ त्यसमा। तर दाइ झापामा चाहिँ मैले बुझेअनुसार होइन, तर त्यहाँ रापरपाले सपोर्ट गर्ने हो भने त जित्ने चान्स हाई नै छ, तर जित्छ भन्छन् धेरै। अनि अस्ति नै पनि के भएको थियो भने राजेन्द्र लिङ्गदेनलाई एमाले सपोर्ट गरे अनि केपी ओलीलाई पहिला गरे हो नि त। अहिले त अब रापरपा त्यसरी मिल्दैन हेर भाइ। रापरपा यदि मिलेछ भने गठबन्धन गरेछ भने नि अब रासपासँग हुन्छ होला भयो भने पनि, तर रासपाले नि मलाई गठबन्धन गर्छ जस्तो लाग्दैन। होइन तर गठबन्धन पुरै गठबन्धन गर्नु पर्दैन, तर झापातिर त गठबन्धन गरे नि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। किनभने त्यस्तो भयो भने ओली त्यहाँ हाल्यो भने प्रधानमन्त्री उसको सपना तुइहाल्यो, गगन सरलाई 4मा हाल्यो भने अमरेशले के गर्छ जस्तो लाग्छ तिमीलाई सरलाई 4मा? दाइ मलाई चाहिँ यहाँ मधेस भनेको होइन दाइ, मलाई होइन भाइ अरू त केही भन्दिनँ म। 3-4 ठाउँमा क्या जस्तै तिम्रो अब यो भक्तपुरमा पनि अब हाम्रो राजीव र हाम्रो भोगाटे मात्र हो र, भोगाटेनी पनि छ मैदानमा छन् 2 जना। त्यो एउटा तिनीहरूको उता इन्टरभ्यू दिने भन्दै थियो 2 जनाको बरु डिबेट गराउनु पर्ने हो होइन, भोगाटे र भोगाटेनीको। मैले कता कमेन्ट जुत्ता पाएको, मैले त अस्ति एउटामा कमेन्ट हानिदिएको कि दिदी त्यही जुत्ताले चुनाव हार्यो भने त्यही महेशपछि त्यो टाउकोमा हान्नु है भनिन्छ कि चुनावमा जेन्जीको जुत्ता पाएछ कि। त्यही 3-4 ठाउँ 4-5 ठाउँमा चाहिँ अलिकति मलाई त जहाँसम्म लाग्छ काठमाडौँको 10वटै क्षेत्रमा चाहिँ घन्टीको आउँछ जस्तो लाग्छ, 10वटै चाहिँ। तर म त होइन एउटा कुरा भन्छु होइन, अब एउटा कुरा भन्छौ नेपाली जनताहरूलाई एउटा कुरा भन्छौ, तिमीहरू होइन तपाईँहरू होइन सम्पूर्ण नेपाली जनता मेरा दाजुभाइ तथा दिदीमा सम्पूर्णलाई एकदमै सम्झिरहेको छु, माया राख्छु। तर एकचोटि दिमाग खोलेर
नयाँ पुरा मेरो दाइ हेर्नु एमाले काङ्ग्रेस बाहेक तपाईँले सोध्नु होला तिम्रो सपना के हो भाइ भन्दाखेरि मेरो एउटै सपना एमाले काङ्ग्रेस माओवादी पतन गराउनु मेरो ड्रिम हो कि दाइ। कसम भने मेरो ड्रिम एउटै हो, मलाई मेरो नयाँ शक्ति आओस्, मलाई मेरो भविष्य चिन्ता छैन, म जेसुकै च्यालेन्ज पनि एक्सेप्ट गर्न सक्छु होइन। तर मेरो एउटै ड्रिम भनेको एमाले काङ्ग्रेस माओवादीको पतन गराउनु हो। अब नेपाली जनताहरूलाई अब अहिले बरु नयाँहरूलाई भोट देऊ, रापरपालाई देऊ, माटोलाई देऊ, जो नयाँ भनाउँदा जनशक्ति जो नयाँहरूलाई देऊ, बरु नयाँहरूलाई भोट ल्याएर मस्त तिनीहरूलाई जिताएर अगाडि पठाऊ। तर एमाले काङ्ग्रेस माओवादीहरूलाई जिताएर अगाडि पठायो भने नि नेपाली जनतालाई यति धेरै गाली गर्छौँ। तर मलाई सुन्नु, मलाई मतलब छैन होइन। बरु केपी ओली प्रधानमन्त्री र शेरबहादेव अब गगन को प्रधानमन्त्री होला होइन, प्रधानमन्त्री होला, प्रचण्ड प्रधानमन्त्री होला, को होला मलाई थाहा छैन होइन। तर अब यिनीहरूलाई जिताएर यिनीहरूलाई सत्तामा पठायो भने नि यति गाली गर्छौँ, मलाई मतलब छैन। मलाई यहीँबाट उठाएर नेपाल ल्याऊ, जेलमा हालोस्, मलाई कुटो पिटो या कार्यकर्ताहरू जे गरौँ, मलाई मतलब छैन। तर अब नयाँहरूलाई हराइदिएपछि त्यसपछि नेपाली जनताहरूलाई यस्तो सराप छौँ नि, यस्तो गाली गर्छौँ नि, मुख छाडेर गाली गर्छौँ। यो लेखेर यो अहिले नर्मल पोडकास्ट आयो त बेला भाइको उग्र अर्को मुख छाडेको पोडकास्ट आउन सक्छ, वेट गरेर बस्नु होला, वेट गरेर बस्नु नेपाली जनताहरू। एकदमै ठिक छ, एकदमै यो तपाईँहरूले धेरै कुरा सोचेर एकदमै बुझेर 5 मिनट 5 सेकेन्ड लगाएर कता भोट हाल्यो भन्नु ध्यान दिएर एकदमै तपाईँहरूले केयरफुल्ली भएर भोट दिनु होला है नेपाली जनताहरू। यो चान्स चाहिँ हामीले गुमाउन चाहँदैनौँ। हामी देश भनेको एकदमै देशको भविष्य फेर्ने सुनौलो मौका हो, सुनौलो मौका होइन। अब जेएनजीले गरेर 2084 मिसन 84लाई अहिले मिसन 82 भइसकेको छ, 82 भइसकेको छ। त्यही जो सब रमाइलो हुन्छ। अब हेरै जाउँ फागुन 21 गते पछाडि के हुन्छ। अनि अर्को एउटा कुरा भाइ होइन, जस्तै हाम्रो यो निर्वाचनमा राष्ट्रिय सभामा सबै एमाले काङ्ग्रेसको छ भाइ, त्यहाँबाट पारित गरेर संशोधनको लागि संविधान संशोधनको लागि भने उनीहरूले पास गर्दैन होला त। राष्ट्रिय सभामा त सबै उनीहरूकै छन् नि त, माओवादीकै एमालेकै काङ्ग्रेसकै छ। अनि त्यहाँनिर त्यहाँनिर चाहिँ नयाँ कानुनहरू चाहिँ पास हुन चाहिँ गाह्रो हुन्छ। त्यही पुरानो कानुनहरूलाई कानुन गरेर जे होस् अब यिनी पुरानोहरूलाई चाहिँ जेलमा चाहिँ हाल्नै पर्छ हो दाइ। यिनीहरू दाइ यतिसम्म गर्न चाहिँ यिनीहरू मरेको हड्डी यिनीहरूको लास उठाएर पनि महाकाशमा पशुपतिमा लिएर जलाउन मन छ। के बेलुसेर पर्छ यिनीहरू लास 23 गते जुन भाइ बहिनीहरू होइन मरेका नि त्यसको बदला त लिनै पर्छ क्या भाइ। अहिले भनिरहेको छ होइन मैले गोली चलाउने आदेश दिएको छैन, जिम्मेवारी पनि लिनु छैन। र 23 गते हाम्रो साना बालबालिकाहरूलाई गोली हानेर मारिसकेपछि होइन 27 जना मार्दाखेरि पनि सत्तामा बसिरहने को होइन भाइ। यता सुन, एउटा नैतिकताको आधारमा पनि जिम्मेवारी लिनुपर्छ क्या भाइ। तिम्रो यो स्पेन कि कहाँ एउटा रेल दुर्घटना भएको थियो होइन भाइ, त्यहाँको प्रधानमन्त्रीले, अब त रेल दुर्घटनामा त प्रधानमन्त्रीको हात छैन नि त, त्यहाँ कति मान्छेहरू मरे होइन। तिम्रो उसले के भनेको छ भने यो अब ऊ प्रधानमन्त्री भएको बेलामा त्यो रेल दुर्घटना भएको, यो सबैको दुर्घटनाको जिम्मा चाहिँ हामी लिन्छौँ भनेर भनेको छ यार। त्यो पनि म ठ्याक्कै भन्दैछु तपाईँले भन्नु। पोर्चुगलमा होइन दाइ आजभन्दा 5 वर्ष अगाडि खोइ कसले पिट्यो थाहा छैन, एउटा नेपाली केटालाई पोर्चुगलले कसले पिट्यो थाहा भएन होइन। त्यहाँ त्यो पिटेकै आधारमा प्रधानमन्त्री माफी माग्न आएको थियो दाइ यार। रियल कहानी रुटीमा नेपाल बन्दले हालेको थियो। आजभन्दा 5 वर्ष नेपाली मान्छेलाई कसले आएर पिटेको, आफू आएर सरी माग्यो के, आफू आएर सरी माग्यो। नेपाली पोर्चुगलको नागरिकले नेपाली नागरिकलाई हान्यो, आफू प्रधानमन्त्री जस्तो मान्छे आफू आएर गऱ्यो कि। अनि त्यतिसम्म के दाइ एउटा त्यो पनि एउटा पोर्चुगलको एउटा इन्डियन नागरिक होइन दाइ, पोर्चुगलकै घटना। इन्डियन महिला त्यहाँ प्रेग्नेन्ट हुँदाखेरि हस्पिटलमा बेड सेड नपाएर कुनै कारणले गर्दा त्यहाँनिर त्यो महिलाको मृत्यु भयो है। त्यहाँको स्वास्थ्य मन्त्री ठाउँको ठाउँ राजीनामा दियो। ल आफू सोच्नुको मान्छेको मानवता भन्नेपछि अरूप्रतिको माया कतासम्म रहिसक्यो दाइ। ल एउटा विदेशी नागरिक आफ्नो देशमा काम गर्न आएको भन्छ, कुनै कारणवशले उसको ज्यान गयो भनिसक्यो, त्यहाँको स्वास्थ्य मन्त्री राजीनामा दिनु भने कतिसम्मको नैतिकता हो, कतिसम्मको हो कि मेरो कारणले गर्दा त्यहाँनिर उसको ज्यान गयो किनभने मैले स्वास्थ्य क्षेत्रमा काम गर्न सकिनँ भने यतिसम्म छ कि यार। नेपाली त दाइ म त केही भन्दैन यार। अलिकति कम्पेयर गर्नु हो यस्तो। अनि यो के दाइ म एउटा कुरा कि यिनीहरूले होइन मलाई चाहिँ यस्तो लाग्छ कि विशेष गरी माओवादी प्रचण्ड हो कि म हाँसो उठेर लाग्छ कि अब हामी होइन त यस्तो मलाई यस्तो लाग्छ कि ठिक छ म मान्छु नमान्ने होइन है, कार्ल मार्क्स लेनिन म आफूमा पनि एउटा कम्युनिस्ट विचारधारा मान्छे हो। कम्युनिस्ट विचारधारा म सबै मेरो काम आफै गर्नुपर्छ भन्ने म यसलाई स्वीकार्छु, नस्वीकार्ने होइन। म यिनीहरूलाई एक्सेप्ट गर्छु है दाइ। कम्युनिस्ट विचारधारा म आफ्नो काम आफै गर्छु भन्ने सिद्धान्त भएको मान्छे। यिनीहरूले यतिसम्म गर्छन् कि होइन दाइ सुन्नु है, नेपालमा जसले नेपाल भन्ने एउटा देश गणना गर्यो, एउटा नेपाल भन्ने एउटा देश बनायो,
त्यो मान्छेलाई एउटा राष्ट्रघाती घोषणा गर्छन् कि दाइ वास्ता गर्नु छैन तिनीहरूलाई लापरवाही छ एउटा कार्ल मार्क्सको एउटा लेनिनको होइन एउटा सी जिनपिङको को फोटो ल्याएर घरमा लगाएर बिहान बेलुका ढोकिया छ पूजा गरिया छ हाम्रै त्यहाँ पृथ्वीनारायण ल हेर्नु अहिले पनि तपाईँहरू हिँड्दै एमालेको पार्टी कार्यालयमा जानु माओवादीको पार्टी कार्यालयमा जानु कसम त्यहाँ पृथ्वीनारायणको फोटो छैन यिनीहरूको जर्मन कहाँ कार्ल मार्क्स लेनिनहरू को फोटो छ ठिक छ म नेपालले एकीकरण गरे त हाम्रा पृथ्वीनारायण यिनीहरूको फोटो छैन यिनीहरूसँग फोटो छैन कार्ल मार्क्स लेनिनका फोटो आएर बिहान हातखुट्टा ढोक्छन् है तर उनीहरूलाई नि रेस्पेक्ट छ सम्मान छ उनीहरूले जुन सिद्धान्त गर्यो उनलाई म मान्छु नमाने तर जुनले आफ्नो देशको आफ्नो रगतले नेपाल हो भनेर एउटा पृथ्वीनारायणसँगको चोकमा गएर यिनीहरूले चोकमा गएर यिनीहरूकै निर्णयमा यिनीहरू पुरानो पार्टी भनाउँदाकै निर्णयमा गएर पृथ्वीनारायण कतिवटा शालिगहरू ढलाएको छ कि दाइ आफ्नै देशको माया छैन यिनीहरूलाई उहाँ पोखराको पृथ्वी चोकमा पनि त उ गराएको थियो त अनि घटाएको थिएन हाँसो लाग्छ दाइ यार अब यसो भनेपछि अब राजावादी यताउति भन्दैला नि होइन राजावादी त होइन तर जे भए पनि हाम्रो बाबुबाजेले आर्यको देशमा आफ्नो पुर्खा हो नि त एकीकरण गरेको देशमा चाहिँ माया प्रेम चाहिँ छ कि हामी कार्ल मार्क्स लेनिन भन्दा हामी पृथ्वीनारायण शाहलाई पूजा गर्छौँ कि हामी आफ्नो स्वायत्तमा भएको आफ्नो प्रेम आफन्तपन आफ्नो राष्ट्रको हितको लागि चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ कि दाइ प्रत्येक नागरिकहरूले आफ्नो हक अधिकारको लागि चाहिँ बोल्नुपर्छ कि दाइ कसैले अरू जेसुकै होस् हप्काएर बस्नु यो पालिको चुनावमा भोट चाहिँ घन्टीमा हाल्नु सबैले घन्टीमा भोट हाल्नु है घन्टी यसरी बजाउने हो सबैले यसरी बजाउने होइन त भाइ कसरी रे यसरी बजाउने घन्टी बजाउने टक्क लड्ने सक्यो ल आजलाई यति नै हो ल आजलाई यति नै नयाँ पोडकास्टमा फेरि भेटौँला है त ल भाइ ल थ्याङ्क यू सो मच है ल